हेलो नमस्कार सबैजनालाई। आज म क्याश फ्लो स्टेटमेन्टको पार्ट 3 लिएर तपाईहरुको सामु उपस्थित भएको छु। योभन्दा पहिले मैले तपाईहरुलाई क्याश फ्लो स्टेटमेन्टको पार्ट 1 र पार्ट 2 को बारेमा तयार गरिसकेको छु। पार्ट 1 र पार्ट 2 मा पार्ट 1 मा मैले त्यसको क्याश फ्लो स्टेटमेन्ट के हो र त्यसको पार्ट 1 र 2 मा त्यसको बेसिक कुराहरु अथवा फर्मेटको कुराहरु गरिसकेको छु भने अहिले म तपाईलाई यसको न्यूमेरिकल पार्ट चाहिँ न्यूमेरिकल पार्टको बारेमा कुरा गर्नेछु। क्याश फ्लो स्टेटमेन्ट भित्र धेरैले अलिकति कुरा गरिहाल्नु। धेरैले यो अनसब्स्क्राइबमा जस्तो 60% ले चाहिँ सब्स्क्राइब नगरिकनै भिडियोहरु हेर्नु भएको छ। त्यो हामीलाई देखाउँछ कतिले सब्स्क्राइब गरेर हेर्नु नहेर्नु भन्ने कुरा। अनि कतिपयले भिडियो चाहिँ अलिकति क्लियर भएन भन्नु भएको थियो। अलिकति प्रब्लम चाहिँ छ, किन भन्दा मैले पनि यो मोबाइलबाटै बनाएको भिडियो। मसँग त्यो क्यामेराहरु डिएसएलआर क्यामेराहरु अहिले उपलब्ध छैन। रिसेन्टली कुरा गर्दाखेरि म पछि चाहिँ भिडियो क्वालिटीलाई तपाईहरुको भ्यू जाँदै गयो भने भिडियोको क्वालिटीलाई पनि म इम्प्रुभ गर्दै लागेछु। र अर्को कुरा भनेको यो तपाईहरुले त्यहाँ भिडियो हेर्ने बेलामा मसँग मैले भिडियो पोस्ट गर्दा र मैले हेर्दा चाहिँ एकदम क्लियरली नै देखाउँछ। तपाईले भिडियो क्वालिटी त्यहाँ दिएको हुन्छ। त्यो भिडियो क्वालिटीलाई चाहिँ तपाईले 720 अथवा 1080 मैले 1080 एचडी क्वालिटीमा यसलाई चाहिँ मैले भिडियो बनाइरहेको छ भने तपाईले मिनिमम पनि 720 अथवा 480 कति केबी अथवा के हुन्छ त्यसमा त्यसमा हेर्नुस् न, नत्र 1080 सम्मलाई भिडियो क्वालिटी तपाईले हेर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईलाई क्वालिटी क्लियरली आउँछ। मैले बनाउँदाखेरि क्वालिटी चाहिँ क्लियर नै देखिरहेको हुन्छ। मैले हेर्दाखेरि चाहिँ भिडियो क्वालिटी चाहिँ बढाएर हेर्नु होला। अनि सकेसम्म तपाईले डाउनलोड गरेर चाहिँ हेर्नु होला। डाउनलोड गरेर अनलाइनमै हेर्दिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ। भनेको मतलब हाम्रो भ्यू पनि क्याल्कुलेट गर्न सजिलो हुन्छ भने अर्को कुरा भनेको अनलाइनमा हेर्नु भयो भने तपाईलाई अझ क्लियरली देखिन्छ। अफलाइन डाउनलोड गरेर सकेसम्म नहेर्दिनु होला। सम्भवै छैन भने त अफलाइन डाउनलोड गर्दा पनि भयो। होइन भने चाहिँ के गर्ने त भन्दा तपाईहरुले चाहिँ अनलाइनमै हेर्दिनु भयो भने चाहिँ सजिलो हुन्छ। भिडियो क्वालिटीले चाहिँ बढाएर हेर्नु होला, किन भन्दा यहाँबाट भिडियो चाहिँ नर्मली क्लियरली नै जान्छ। तपाईको मैले अरूको मोबाइलबाट पनि चेक गर्दा क्लियरली आउँछ। तपाईले एचडी क्वालिटी चाहिँ बढाएर हेर्नुपर्ने हुन्छ है र। अब यहाँ क्याश फ्लो स्टेटमेन्ट पार्ट 1 र 2 को कुरा गरिसके। तपाईले यो हेर्नु भन्दा पहिले पार्ट 3 हेर्नु भन्दा पहिले पार्ट 1 र 2 चाहिँ राम्रोसँग हेरेर आउनु होला। त्यसमा बेसिक कुरा र त्यसको फर्मेटको कुरा गरेको छ। यो मैले नर्मली यो प्लस 2 को बुकबाट लिएको क्वेशन हो। प्लस 2 क्लास 12 को बुकबाट लिएको क्वेशन हो। र यो क्वेशन सबै लेभलको बुकहरुमा छ। अस्मिता पब्लिकेसनको बुकमा हेर्नु भयो भने सबै सबै इयरको भनेको बीबीएस फर्स्ट इयर होला, बीबी होला, एमबी होला, अस्मिताले निकाल्ने सबै बुकहरुमा यो चाहिँ राखिएको छ भनेको यसले धेरै कुराहरुलाई कभर गर्छ। त्यसैले मैले यो भिडियोलाई चाहिँ यो क्वेशनलाई लिएको हो। यहाँ क्वेशनले हामीलाई के भनेको छ भने क्वेशनले हामीलाई क्वेशन यहाँ मसँग मैले यहाँ सबै कम्पनी द कम्पनी ब्यालेन्स शीट फर द have been the company balance sheet for 2 years भन्नुपर्ने 2 years have been given below भनेको 2 वर्षको ब्यालेन्स शीट हामीलाई दिएको छ। कम्पनीको 2 वर्षको ब्यालेन्स शीट दिएको छ रे। ब्यालेन्स शीटको लायबिलिटी साइड चाहिँ एसेट साइड चाहिँ हेर्नु होला। अनि त्यसपछि यो इयर 1 चाहिँ इयर 2 छ। यो पहिलो वर्षको ब्यालेन्स शीट हो भनेको लायबिलिटीहरु हो। यो दोस्रो वर्षको हो, यो पहिलो वर्षको हो, यो के हो त भन्दा दोस्रो वर्ष। अब तपाईले कम्पेयर गर्दा फर्स्टमा के क्लियर होस् भने यहाँनेर तपाईलाई जस्तो फर्स्ट इयर भन्दा सेकेन्ड इयर यो हेर्नु भयो भने बढेको छ। फर्स्ट इयरमा 80, सेकेन्ड इयरमा 250 बढेको छ। यहाँ 80 छ, यहाँ 50 छ, घटेको छ भनेको थाहा पाउने बढेको कि घटेको। यहाँ 80 छ, यहाँ 20 छ, घटेको छ। यहाँ 20 छ, यहाँ 40 छ भने के गरेको छ, बढेको छ। भनेको फर्स्ट इयर भन्दा सेकेन्ड इयर कम छ भने घटेको हुन्छ, भने बढी छ भने के गरेको हुन्छ, बढेको हुन्छ। त्यसलाई तपाईले इन्क्रिज र डिक्रिज छुट्याउन सक्ने हो। यहाँ क्वेशनमा म एकचोटी सरस्वती पढ्नु सानो राइटिङमा लेखेको हुनाले नबुझिन पनि सक्छ। त्यसैले म तपाईलाई पढ्छु एकचोटी हेरौँ। शेयर क्यापिटल 2 लाख 240, शेयर प्रिमियम 20 र 24,000, पेमेन्ट 40 र 20, 70 पैसा 70 र 16,
त्यस पछाडि बिल पेबल 40 र 60, रिटेन अर्डर 40 र 60 दिएको छ। टोटल हामीलाई चाहिँदैन लेख्दा पनि गो नलेख्दा पनि। एसेट साइडमा प्लान्ट एन्ड मेसिनरी 80 र 250, फर्निचर 80 र 50, इन्भेस्टमेन्ट 80 र 20, स्टक 20 र 40, बिल्स रिसिभेबल 60 र 40 र क्याश एट ब्याङ्क भनेको कति दिएको छ भने 40 र 20 दिएको छ। त दिएको छ 40 र 20 दिएको। अब यसपछि एडिसनल इन्फर्मेसन भन्दा के दिएको छ, सेल्स फर इयर भनेको यो वर्षको अथवा इयर 2 पनि भनेको हुन सक्छ। सेल्स फर इयर भनेको इयर 2 लाई सम्झिने जहिले पनि हाम्रो करेन्ट के फर इयर करेन्ट इयर भनेको इयर 2 हुन्छ। यो इयर 1 भनेको लास्ट इयर भन्ने हुन्छ। फर्स्ट अफ गुड्स एन्ड अपरेटिङ एक्सपेन्सेस यो इन्क्लुडिङ डेप्रिसिएसन भनेको छ। यहाँनिर ख्याल गर्नु होला, यो 50,000 भित्र 10,000 चाहिँ डेप्रिसिएसन पनि इन्क्लुड गराएको छ है भनेको छ। अब यसलाई हामीले के गर्ने एकछिनमा भन्छौँ। प्लान्ट एन्ड मेसिनरी पर्चेज 1 लाख 80,000, प्लान्ट एन्ड मेसिनरी पर्चेज 1,80,000, फर्निचर कस्टिङ 30,000 वा सोल्ड एट प्रफिट 10,000, अनि 30,000 पर्नेलाई 10,000 प्रफिट खाएर बेचेको छ अरे। अनि इन्भेस्टमेन्ट कस्टिङ 60,000 सोल्ड एट लस 10,000, डिभिडेन्ड पेड 70,000, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ 10,000, डिभिडेन्ड फ्रम इन्भेस्टमेन्ट 10,000। अनि नेपालमा भन्दैछ क्याश फ्लो स्टेटमेन्ट बना भन्दैछ। क्याश फ्लो स्टेटमेन्ट हामीले नर्मली ब्याचलर लेभलको अथवा प्लस 2 लेभलको जुनसुकै अकाउन्टमा पनि हामीले नर्मली डाइरेक्ट मेथड मात्रै पढिरहेको हुन्छौँ। यदि तपाईँ अलि माथिल्लो लेभलमा हुनुहुन्छ भने इन्डाइरेक्ट लेभल मेथड बढी चाहिँ फाइनेन्सतिर सोधेको हुन्छ भने डाइरेक्ट मेथड चाहिँ अकाउन्टतिर बढी सोधेको हुन्छ। यसको मतलब इन्डाइरेक्ट सोध्दैन नै भन्ने चाहिँ होइन, सोध्न सक्छ तर अहिलेसम्म चाहिँ सोधेको छैन इन्डाइरेक्टबाट, र त्यसैले हामी भन्न सक्छौँ कि सोध्दैनन् है त। अब यसपछि अब फर्स्टमा म तपाईँलाई हामीले के भनेका थियौँ भने अगाडि पहिलो कुरा त तपाईँले क्यास इनफ्लो अथवा आउटफ्लो पत्ता लगाउनु पर्यो। इनफ्लो भनेको क्यास आउनु भनेको प्लस गर्ने, आउटफ्लो भनेको जानु जाने भनेको माइनस गर्ने। के गर्दा इन्फ्लो हुन्छ त भन्दा इन्कमहरु छ भने इन्कम रिसिभ भएको छ भने के होला इन्फ्लो होला प्लस होला। त्यसै एसेट्स घटेको छ भने लायबिलिटी बढेको छ भने के हुन्छ प्लस हुन्छ अथवा भन्नुको मतलब इन्फ्लो हुन्छ प्लस हुन्छ है त प्लस हुन्छ। त्यस्तै आउटफ्लोमा एक्सपेन्सेसहरु छ भने एक्सपेन्सेस भनेको बुझ्नु न रियल एक्सपेन्सेस फेरि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्यो भने चाहिँ होइन। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्यो भने चाहिँ माइनस होला तर आउटस्ट्यान्डिङ एक्सपेन्सेस भने आउटस्ट्यान्डिङ भनेको त बाँकी एक्सपेन्सेस तिर्न बाँकी भनेपछि के फेरि कहाँ जान्छ फेरि एसेट्स र लायबिलिटी कन्सेप्टमा जान्छ। एक्सपेन्सेस छ भने माइनस होला। त्यसपछि एसेट्स के गरेको छ भने माइनस होला, बढेको छ भने माइनस होला, बढ्नु भनेको मतलब किन्नु। त्यस्तै लायबिलिटी के गरेको छ भने घटेको छ भने के होला माइनस होला। लायबिलिटी घट्नु भनेको तिर्नु पर्ने पैसा घट्यो भनेको मतलब हामीले के गरेको हुन्छ तिरिएको हुन्छ। ओके यसपछि अब हामीले के भनेको थियो भने क्याश फ्लो स्टेटमेन्टलाई हामीले नर्मली तीनटा सेक्टरमा क्याटेगराइज गर्छौं भनेको थियो। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज अनि त्यसपछि गएर क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज गर्छौं भनेको थियो। अब यहाँ हामीले के अझै के भनेको थियो क्याश फ्लो भित्र हामीले यसको फुच्चे के हुन्छ क्याटेगराइज गरेको हुन्छ। फुच्चे हुन्छ पहिले कस्टमर हुन्छ, सप्लायर्स हुन्छ, त्यसपछि गरी इम्प्लोइ हुन्छ, त्यसपछि इन्ट्रेस्ट पेड होला अनि त्यसपछि ट्याक्स पेड होला अनि अदर एक्सपेन्सेस होला भनेको थियो। त्यस्तै इन्भेस्टिङमा हामीले के भनेको थियो हामीले ओन्ली फिक्स एसेट्स एन्ड इन्भेस्टमेन्ट मात्रै रेकर्ड गर्ने भनेको थियो। फिक्स एसेट्स एन्ड इन्भेस्टमेन्ट फाइनान्सिङ भित्र पनि हामी एक्सटर्नल फाइनान्सिङ बाहिरबाट लिएको पैसाहरू मात्रै रेकर्ड गर्छौं भनेको थियो। भनेको अब हामीले फर्स्ट काम केमा गर्नु पर्यो भने क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज गर्नु पर्यो, त्यसपछि इन्भेस्टिङ, त्यसपछि कहाँ जाने फाइनान्सिङमा जाने। अब जाउँ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर मैले एउटा हेडिङ बनाएँ। त्यसपछि अब त्यसका सूचीहरू लेख्दै जान्छु। क्याश कलेक्सन फ्रम कस्टमर या जे लेखे पनि हुन्छ भन्नुको मतलब क्याश कलेक्सन फ्रम कस्टमर लेखे पनि भयो, सेल्स एन्ड कलेक्सन लेखे पनि भयो, कलेक्सन फ्रम सेल्स भने पनि भयो, अथवा तपाईलाई क्याश कलेक्सन फ्रम डेब्टर्स भने पनि हुन्छ। मैले यहाँ के लेखे भने क्याश कलेक्सन फ्रम कस्टमर भनेर लेखे। क्याश कलेक्सन फ्रम कस्टमर। अब ख्याल गरौँ
यो कस्टमर भन्ने बित्तिकै पहिलो कुरा त कस्टमरलाई हामीले सेल्स गर्छौं। सेल्स भनेर यहाँ क्वेशनमा दिएको छ सेल्स फर द इयर। यो सेल्स पनि टोटल सेल्स काट्ने क्याश सेल्स प्लस क्रेडिट सेल्स गर्दा टोटल सेल्स आयो, अझ नेट सेल्स आयो सेल्स रिटर्न घटायो। त्यसैले सेल्स फर द इयर भनेर दिएको छ यहाँ सेल्स फर द इयर सेल्स फर द इयर 2,20,000। अब हेर्नु है त, अब हामीले सेल्स गरिसकेपछि कुनै चीजहरु क्रेडिटमा सेल्स गरेको हुन्छ। क्रेडिटमा सेल्स गर्यो भने उठाउन बाँकी हुन्छ। उठाउन बाँकी भनेको अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, अनि अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, सर्टी डेब्टर, डेब्टर्स यस्तो हुन सक्छ। अब यहाँ हेरेर जाउँ, यहाँ हामीले अकाउन्ट रिसिभेबल दिएको छ। यहाँ कति छ 60 छ इयर 1 मा, इयर 2 मा के छ 40 के छ भने 40 छ भने अब हामीले के लेख्नु पर्यो डिक्रिज रहेछ। 60 बाट घटेर कति भएछ 40 भएछ। अब लेख्नुस् डिक्रिज इन डेब्टर्स, सरी अकाउन्ट रिसिभेबल छ यहाँ, डिक्रिज इन अकाउन्ट रिसिभेबल, मैले आर मात्र लेखेँ रिसिभेबल। पहिलो कुरा यहाँ के गर्ने त भन्दा पहिलो कुरा हामीले यहाँ कति गर्यौं भने यसको डिफरेन्ट हेर्नु, यो दुईटाको 60 र 40 को डिफरेन्स कति भयो 20 भयो। 60 र 40 को डिफरेन्स कति भयो 20 भयो। अब हामीले यसलाई क्याश आएको छ भने प्लस गर्ने हो, क्याश गएको छ भने माइनस गर्ने। क्याश आएको छ भने प्लस गर्ने, क्याश गएको छ भने माइनस गर्ने। अब यसलाई पहिलो कुरा त उठाउ अघिल्लो वर्ष 60,000 मार्केटबाट उठाउनु पर्ने थियो, 40,000 मात्रै अब उठाउन बाँकी छ भने 20,000 रुपैयाँ के भएछ उठेछ। भन्नु मतलब पैसा आएछ, किन रिसिभेबल घट्यो भनेको पैसा आएछ, पैसा आएछ भनेपछि प्लसमा राख्नु पर्यो। अथवा मैले के भनेको छु भने एसेट्स बढेको छ भने एसेट्स घटेको छ भने के गर्ने प्लस। अब यहाँ हेर्नु त यो एसेट्स आएको, यो एसेट्स हो, एसेट्स 60 बाट 40 घटेको छ भने के गर्ने प्लसमा। अब अरु केही पनि छैन यहाँ राख्ने भनेको, अरु सर्टी डेब्टर्स, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल अरु केही पनि छैन भने यति नै मात्रै लगेर राख्नुस् 2,40,000। 2,40,000 यो मैले नाम दिए सानो ए आएको छि आयो 2,20,000 बाट 20,000 गर्दा कति आयो 2,40,000। भन्नुको मतलब हामीलाई सेल्सबाट कति कलेक्सन भएछ त भन्दा 2,20,000 बेचेको, अनि 20,000 फेरि के गरेछ अघिल्लो वर्ष जुन बेच थियो 60,000 उठाउनु पर्ने, त्यो उठाउनु पर्ने पैसा 20,000 उठाउँदाखेरि सेल्स एन्ड कलेक्सन कति भएछ 2,40,000 भनेको यो यसलाई यसरी एडजस्ट गरेको 2 लाख रुपैयाँ यो वर्षको उठ्यो, अघिल्लो वर्षको उठ्यो, 20,000 रुपैयाँ चाहिँ पुरानो उठाउनु पर्ने पैसा उठाउँदाखेरि कति आयो 2,40,000। यो वर्ष हाम्रो सेल्स एन्ड कलेक्सनबाट क्याश कलेक्सन। अब यसपछि बी मा जानुस्। अब हामीलाई सप्लायर्स पछि के चाहियो त फेरि हामीलाई अर्को के चाहियो सामान किन्नको लागि सप्लायर्स, क्याश पेड टु सप्लायर्स, क्याश पेड टु सप्लायर्स। सप्लायर्स भन्ने बित्तिकै सामान किन्नुपर्छ। सामान किन्नुपर्छ भन्नुको मतलब सामान किन्ने भन्नुको मतलब के हुन सक्छ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड सोल्ड। कस्ट अफ गुड सोल्ड निकाल्ने धेरै तरिका छन्। अहिलेलाई हामीलाई के दिएको छ कस्ट अफ गुड सोल्ड भन्ने वार्डलाई दिएको छ। यो कस्ट अफ गुड सोल्ड ख्याल गर्नुहोस् जहिले पनि माइनसमा हुन्छ, जहिले पनि के हुन्छ माइनसमा हुन्छ। अब प्लस 2 को लागि प्लस 2 लेभलको स्टुडेन्टहरुको लागि त्यति धेरै केही दिँदैन। कस्ट अफ गुड सोल्ड दिन्छ नै 99% क्वेशनमा दिएन भने पनि त्यहाँ सेल्स हुन्छ, ग्रस प्रफिट हुन्छ। घटाउनु भयो भने कस्ट अफ गुड सोल्ड आउँछ। सेल्सबाट ग्रस प्रफिट घटाउनुस् त्यो के हुन्छ त भने अनि हामीलाई के आउँछ कस्ट अफ गुड्स आउँछ। अब अलि माथिल्लो लेभलमा क्वेशनहरुको लागि म त्यही लेभलको क्वेशन गर्दाखेरि तपाईलाई के गर्नेछु भन्दा फेरि यसको बारेमा डिस्कस गर्नेछु कसरी निकाल्ने हैन। कस्ट अफ गुड सोल्ड। अब सामान बेची किनेर ल्याइसक्यो भनिसके पछाडी पहिलो कुरा त हामी स्टकमा राख्नु पर्ने हुन्छ। स्टकमा राख्ने भनेको इन्भेन्टरी, स्टक इन ट्रेड, स्टक इन ह्यान्ड, क्लोजिङ स्टक भनेर दिएको हुन सक्छ। यहाँ हेरौँ स्टक भनेर दिएको छ 20,000 बाट बढेर कति भएको छ 40,000 भएको छ भने लेखौँ इन्क्रिज इन इन्भेन्टरी, इन्क्रिज इन इन्भेन्टरी 20,000। अब हेर्नुहोस् है पहिले कसरी यसको डिफरेन्ट हेर्नुहोस्, यसको डिफरेन्ट कति छ 20,000। अब यसलाई प्लस गर्ने कि माइनस गर्ने, क्याश आएको छ प्लस गर्ने, क्याश गएको छ माइनस गर्ने। सिम्पल हेर्नु है त अघिल्लो वर्ष 20,000 थियो, यो वर्ष कति हो 40,000 भयो। 40,000 भन्यो भने 20,000 को सामान किनेछ, किन्दाखेरि त हाम्रो के हुन्छ पैसा जान्छ। त्यसले हामीले के गर्छौँ माइनसमा
अथवा हामीले के भनेको छ यहाँ हेर्नु त एसेट्स बढेको छ भने एसेट्स बढेको छ भने माइनसमा राख्नु। इन्भेन्ट्री त भनेको एसेट्स साइडमा छ। अघिल्लो वर्ष 20 लाख थियो, यो वर्ष कति छ 40 लाख छ भने बढेको छ, त्यसलाई हामी के गर्छौँ माइनसमा राख्छौँ। त्यसपछि अब पेबलहरु देखिन सक्छ। हामीले क्रेडिटमा सामान किनेर ल्यायो भने पेबलहरु अकाउन्ट पेबल, रिसिभेबल, सन्डी क्रेडिटर्स, क्रेडिटर्स ले यहाँ हेर्नु त यहाँ सन्डी क्रेडिटर्स भनेर दिएको छ 20 बाट 16 भनेको घटेको छ, त्यसैले लेख्नु डिक्रिज इन बिल्स पेबल कतिले घटेको छ त भने 4000। अब यहाँ है त लायबिलिटी घटेको छ, लायबिलिटी घटेको छ, लायबिलिटी घट्यो भने हामीले के राख्ने भनेको छ माइनसमा राख्ने भनेको छ कि प्लसमा राख्ने भनेको छ। लायबिलिटी घट्यो भने के गर्ने हामीले माइनसमा राख्ने भनेको छ। त्यसैले हामी के गर्ने भन्दा यसलाई 4 राख्यो माइनसमा। लायबिलिटी घट्यो भनेको तिर्नुपर्ने पैसा के गर्ने होला तिर्यो होला, अथवा यो होइन किन हामीले एडजस्ट गरेको भन्दै थियौँ बिल्स पेबल के गरिरहेको छ बढेको छ। त्यसैले मैले यता इन्क्रिज लेख्नु पर्ने लेखेँ, यतै लेखेँ इन्क्रिज बिल्स पेबल इन्क्रिज भएको छ 20,000। लायबिलिटी बढ्यो भने के गर्ने भनेको थियो प्लस गर्ने भनेको थियो। अब यहाँ आउने टर्महरु के छ त भन्दा हामीले सप्लाईसँग रिलेटेड भनेको यति कुरा नै हो। त्यसैले हामीले के गर्ने भने त भने 1 लाख कति आयो त भने सप्लाईसँग रिलेटेड 1,04,000। सरी यो 40,000 ठीक छ, यो 2020 गयो 1,04,000 माइनसमा हो 1,04,000 माइनसमा। यसलाई तपाईले के गर्नु भने खुच्चे बी भनेर लेख्नुस्, खुच्चे बी। अब त्यसपछि सीमा जानु cash paid to employee and other expenses भनेको cash paid to employee लाई दिने। अब बाँकी जति भयो भने जति खर्च त्यो सबै यहाँ राख्नुस्, तर त्यो खर्च त्यस्तो खर्च मात्रै राख्नुस् जसले हाम्रो क्याशलाई चाहिँ टच गरेको हुन्छ अथवा घटाइदिएको हुन्छ अथवा बढाइदिएको हुन्छ। अब नर्मली एडिसनलमा दिएको हुन्छ, यहाँ भित्र पनि हुन चाहिँ सक्छ नहुने चाहिँ हुँदैन, तर नर्मली एडिसनलमा हुन्छ। अपरेटिङ एक्सपेन्सेस भनेर 50,000 दिएको छ यहाँ है त। अपरेटिङ एक्सपेन्सेस अब 50,000 त हो, यो भित्र कति छ रे 10,000 त डेप्रिसिएसन छ रे। हामीले डेप्रिसिएसनलाई इन्ट्री गर्दैनौँ। किन इन्ट्री गर्दैनौँ त भन्दा डेप्रिसिएसन भनेको छ फिक्स एसेट्सको भ्यालु घट्नु। फिक्स एसेट्सको भ्यालु घट्दैमा हाम्रो क्याशलाई कुनै इफेक्ट गर्दैन। अपरेटिङ एक्सपेन्सेस 50,000 हो, त्यो भित्र चाहिँ 10,000 चाहिँ के छ डेप्रिसिएसन छ भने हाम्रो रियलमा हाम्रो क्याश गर्नु कति रहेछ त भन्दा 40,000। हामीले डेप्रिसिएसन भनेको नन क्याश आइटम, क्याशलाई कुनै इफेक्ट गर्दैन, त्यसैले हामीले यहाँलाई राख्दैन हैन। त्यसपछि अपरेटिङ एक्सपेन्सेस प्लान्ट एन्ड मेसिनरी पर्ने, फर्निचर पर्ने, इन्भेस्टमेन्ट डिभिडेन्ड अब यति नै दिएको रहेछ, यति नै दिएको रहेछ अपरेटिङ एक्सपेन्सेस भनेको। यो कति आयो 40,000। एक्सपेन्सेस भन्ने बित्तिकै के होला माइनस होला, तर फेरि आउटस्ट्यान्डिङ प्रिपेड भनेको चाहिँ फरक हुन्छ। एक्सपेन्सेस भनेको के हो माइनस भयो, यो पनि 40,000, यो के आयो खुच्चे सी आयो एबीसी। फेरि अर्को हेडिङ बनाए मैले एबीसी पछि डी मा इन्ट्रेस्ट पेड। अब इन्ट्रेस्ट पेड बनाउनुस्, इन्ट्रेस्ट एन्ड इन्ट्रेस्ट पेड। ल अब यसपछि त हेर्न जानुभयो भने इन्ट्रेस्ट पेड मैले कहीँ पनि देखेको जस्तो लागेन। इन्ट्रेस्ट पेड कहीँ पनि कहिले काहीँ यो डिबेन्चरको साइडमा 10% भनेर झुन्डाइदिएको हुन्छ, नझुक्किनु होला। क्वेसनले केही नभन्दासम्म हामी केही गर्दैनौँ भनेको, अथवा क्वेसनले 10% डिबेन्चर पेड गर है भनिदिएको भए चाहिँ हामी देखाउँछौँ, नत्र यो यसको टाउको दुखेर यसको फाइनल एकाउन्ट पढ्ने बेलामा यो खोजी इन्ट्री गर्नुहुन्छ, तर क्याश फ्लोमा चाहिँ यसरी खोजी इन्ट्री गर्नु पर्दैन। क्वेसनले भनिदिएको छ यसो के गरिदिने भनेको छैन भने केही गरिहाल्नु भनेको इन्ट्रेस्ट पेड हाम्रो छैन रहेछ, जिरो रहेछ। डीमा मैले कतै सार्न छुटाएँ कि म तपाईँलाई एक्चुअली फेरि हेर्छु। इन्ट्रेस्ट पेड मैले अघि सार्दा पनि देखेन, अहिले पनि देखिनँ। त्यसपछि ट्याक्स पेड डी पछि ई मा ट्याक्स
पेड। यो ट्याक्स पेड पनि मैले क्वेसनमा देखेन अघि भने, अहिले पनि छैन भनेपछि 0 रहेछ। यो ABCD E पनि के भयो हाम्रो 0 नै भयो, कुनै 0 यो पनि 0 नै भन्ने रहेछ। त्यसपछि यादमा जाउँ के रे हाम्रो अर्को हेडिङ के छ भने रिसिभ फ्रम अदर सोर्सेस। हाम्रो के फर्म के रे अर्को के थियो इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ भनेर राख्नुहोस्। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ। अब इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ भित्र त्यहाँ इन्ट्रेस्ट रिसिभ छ, इन्ट्रेस्ट रिसिभ। यो डिभिडेन्ड रिसिभलाई इन्भेस्टिङमा पनि लगेर राखेको हुन्छ कुनै कुनैले। अब मैले चाहिँ यसलाई अपरेटिङमै राख्छु। मैले चाहिँ किन अपरेटिङमा राखेको त भन्दा इन्ट्रेस्ट र डिभिडेन्ड भनेको नर्मली आइराख्ने चिज हो, त्यसैले मैले अपरेटिङमा राखेको। कसैले चाहिँ इन्भेस्टिङबाट आउने भएको हुनाले चाहिँ रिइन्भेस्टमेन्ट पोलिसीले गर्दा चाहिँ इन्भेस्टिङमा भन्ने पनि लजिक लगाउनुहुन्छ कुनै कुनैले। त्यो आफ्नो आफ्नो लजिकको कुरा भयो, तर जहाँ राख्दा पनि फरक चाहिँ पर्ने होइन हाम्रो क्यास फ्लोमा। इन्ट्रेस्ट रिसिभ, त्यस पछाडि डिभिडेन्ड रिसिभ, डिभिडेन्ड रिसिभ कति आयो 10। यसलाई पनि लगेर राख्नुहोस्। यो कति आयो 20,000 आयो। त प्लसमा हुने भयो, रिसिभ भनेको त पैसा आउने भयो यादमा। अब तपाईले लेख्नु पर्यो नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज या नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब यहाँ खाली है। अब यसलाई मैले ठुलो यो नाम दिन्छु अपरेटिङ एक्टिभिटिज। ओए नसम्झिनु होला, अपरेटिङ एक्टिभिटिज यहाँ नहटेर मैले ओए लेखेँ। यो ठुलो ए सानो ए प्लस सानो बी प्लस सानो सी प्लस सानो डी प्लस सानो ई प्लस सानो भनेको यहाँ होइन। भन्दाखेरि प्लस भनेको साइन चाहिँ आफ्नो आफ्नो 2,40,000 यो कुच्चे लेखेको साइन प्लसमा छ। अनि त्यस पछाडि 104,000 को यो साइन चाहिँ माइनसमा हो, माइनसमा हुन्छ 104,000 यो -1 भयो। अनि यो 40,000 पनि माइनसमा हो, यसको पनि साइन माइनस छ। त्यसपछि यो 0 0 त प्लस 0 गरिराख्नु परेन। अनि यो 20,000 चाहिँ के हो भने प्लसमा, 20,000 चाहिँ केमा हो प्लसमा, 20,000 चाहिँ प्लसमा भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर कति आयो त भन्दा 1,16,000 आयो। 1,16,000 1,16,000 यो के आयो भने ए आयो। बल्ल हामीले अपरेटिङको काम के गर्यौँ भने सकायौँ, हामीले अपरेटिङको काम सकायौँ। अब यसपछि इन्भेस्टिङ अनि हामी कहाँ लाग्छौँ भने फाइनान्सिङमा लाग्छौँ। इन्भेस्टिङ अनि यसपछि हामी कहाँ लाग्छौँ फाइनान्सिङमा लाग्छौँ। यति भन्दै गर्दा मैले यसलाई मेटाएँ। अब यसपछि हामी क्यास फ्लो फ्रम इन्भेस्टिङको कुरा गर्छौँ। क्यास फ्लो फ्रम इन्भेस्टिङ, क्यास फ्लो फ्रम इन्भेस्टिङ अलिकति फास्ट गर्नुपर्ने छ, किन भन्दा भिडियो लगभग 20 मिनट कटिसकेको छ। 30 मिनटभन्दा माथि भिडियो भयो भने चाहिँ हामीलाई अपलोड गर्न असाध्यै गाह्रो हुन्छ। 2-3 घन्टै लागिन्छ अपलोड गर्नको लागि। त्यसैले भिडियो त्यति लेन्दी बनाउनु पनि समस्या हुन्छ। अब यसपछि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर लेख्छु म यहाँ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, इन्भेस्टिङ इन्भेस्टिङमा मैले के भनेको थिएँ भने ओन्ली फिक्स एसेट्स र इन्भेस्टमेन्टलाई मात्रै राख्ने, अरूलाई राख्दैनौँ। अब यहाँ ख्याल गर्नु होला, यो मैले जे भन्दैछु त्यो रुल्स चाहिँ तपाईको फन्ड्स फ्लो स्टेटमा पनि युज हुन्छ र क्यास फ्लो स्टेटमा पनि युज हुन्छ। यदि यो प्लान्ट एन्ड मेसिनरी यहाँ दियो, एडिसनल प्लान्ट एन्ड मेसिनरी यदि दिएको छ भने तपाईले यहाँ माथि हेरिराख्न आवश्यक हुँदैन। जुनसुकैको पनि फर्निचर यहाँ माथि दिएको छ
र तल पनि एडिसनमा छ भने माथि हेर्नु पर्दैन, किनभने हामीलाई प्लान्ट एन्ड मेसिनरीबाट यो वर्ष कति पैसा आयो अथवा कति पैसा गयो प्लान्ट एन्ड मेसिनरीले गर्दा भन्ने निकाल्नु पर्ने हो। त्यो मात्रै हामीलाई कसैले यहाँ प्लान्ट एन्ड मेसिनरी किनेको भनेर भनिदिइहाल्यो भने माथि हेर्न आवश्यक छैन। यो त पहिलेदेखिको मेसिनरी थुप्रेर आएको हुनसक्छ। हामीलाई त यो वर्ष प्लान्ट एन्ड मेसिनरी गर्दा कति क्यास चाहिँ इफेक्ट गर्यो, बाहिर गयो अथवा आयो, के अरे बाहिर गयो अथवा क्यास आयो भन्ने मात्रै निकाल्ने हो। त्यसैले प्लान्ट एन्ड मेसिनरी अब यहाँ एडिसनमा दिएको छ भने हामी माथि हेर्दैनौँ, जुनसुकैको पनि त्यही नै गर्छौँ हामी। प्लान्ट एन्ड मेसिनरी पर्चेज भन्दा 1,80,000 दियो। परचेज प्लान्ट एन्ड मेसिन 1,80,000। प्लान्ट किन्दा पैसा जान्छ, त्यसैले तपाईँले के गर्नुहुन्छ भने माइनसमा राख्नुपर्ने हुन्छ। अनि प्लान्ट एन्ड मेसिनरी फर्निचर अब फर्निचर हेर्नु त तल एकछिनमा फर्निचरको बारेमा भनिदिएको छ। फर्निचर पर्सेन्ट 30,000 सोल्ड भनेको सोल्ड गरेछ, सोल्ड फर्निचर यहाँ हेर्नु त 30,000 पर्नेलाई 10,000 प्रफिटमा बेच्यो भने कति के गर्यो भन्नु भन्दा नि हामीलाई पैसा कति आयो त्यो हेर्ने हो। 30,000 त यसको कस्ट हो, प्लस 10,000 के गर्यो प्रफिट खायो भने हामीलाई कति पैसा आयो त भन्दा 40,000 सामान बेच्दा पैसा आउँछ। त्यसैले हामी यहाँ प्लसमा राख्यौँ। अब हाम्रो यहाँ माथि दिइहाल्नु आवश्यक छैन। अब यसपछि प्लान्ट एन्ड मेसिनरी भइसक्यो। अब इन्भेस्टमेन्टमा जाउँ, यसको कुरा पनि यो पनि आयो। अब इन्भेस्टमेन्टको बारेमा तल के भन्छ भने हामी माथि हेर्दैनौँ। इन्भेस्टमेन्ट कस्टिङ 60,000 भनेको के गरेछ भने सोल्ड गरेछ अरे, सोल्ड इन्भेस्टमेन्ट अथवा इन्भेस्टमेन्ट सोल्ड। यहाँ 60,000 कस्ट पर्नेलाई 10,000 लसमा बेच्यो भन्नुको मतलब 10,000 त हामीलाई आएन भने कति पैसा आयो त भन्दा 50,000 माथि के भयो। 60,000 पर्नेलाई के गरेछ 10,000 लस खाएर बेचेछ भने कति आयो हाम्रो पैसा 50,000 यो पनि आयो। अब त्यसपछि स्टक परेन, इन्भेस्टमेन्ट परेन। अरू केही छ त भन्दा यहाँ आउने इन्भेस्टिङमा आउने यति नै कुरा छ। इन्भेस्टिङमा आउने भनेको यति नै छ। त्यसैले अब फेरि लेख्नुहोस् क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर। क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यहाँ कति आयो भन्दा 90,000 आयो। यहाँ कति आयो 90,000। अब यहाँ के लेख्नु त भन्दा क्याश फ्लो फ्रम इन्भेस्टिङ यसलाई के बनाउनु दिनुहोस् बिना दिनुहोस्। यसलाई कति काम बिना, यो माइनसमा छ। जहिले पनि इन्भेस्टिङ माइनसमा हुन्छ। यदि इन्भेस्टिङ माइनसमा भएन भने हाम्रो कम्पनी धरापमा पर्दैछ भन्ने कुरा चाहिँ बुझिन्छ। लगानी नै भएन भने अर्को वर्ष के रिटर्न कमाउने त भन्ने हुन्छ, माइनसमै हुन्छ, ख्याल गर्नु होला। त्यसपछि फेरि म अर्को हेडिङ बनाउँदैछु क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज पनि लेख्दा हो। एक्टिभिटिज लेखेन मैले यहाँ लेख्दा। अब फाइनेन्सिङ भन्ने बित्तिकै के कुरालाई हामीले ख्याल गर्नु पर्यो भने फाइनेन्सिङ भन्ने बित्तिकै हामीले एक्सटर्नल फाइनेन्सिङको कुरा गर्छौँ, बाहिरबाट पैसा दिने कुरा गर्छौँ। फाइनेन्सिङ नर्मली कि एडिसनमा हुन्छ कि लाइन साइडमा हुन्छ। सेयर क्यापिटल अब हामीले तपाईँलाई अलिकति ख्याल गर्नुपर्ने कुरा मैले अगाडि पनि भनेको, यो अपरेटिङमा बढेको छ भने इन्क्रिज लेखिन्छ, इन्क्रिज घटेको छ भने डिक्रिज लेखिन्छ। इन्भेस्टिङमा बढेको छ भने पर्चेज, घटेको छ भने सेल्स। त्यस्तै फाइनेन्सिङमा बढेको छ भने इस्यु, घटेको छ भने के रिडम्सन। रिडम्सन भनेको के गर्ने फिर्ता गर्ने, के लेख्ने फिर्ता। रिडम्सन भनेको फिर्ता गरेको। 2,40,000 बढेको छ, त्यसैले हामी के लेख्यौँ इस्यु। सेयर क्यापिटल बढ्नु भनेको लायबिलिटी बढ्दाखेरि इस्यु अफ सेयर क्यापिटल, इस्यु अफ सेयर क्यापिटल। सेयर क्यापिटल बढेको छ, कतिले 40,000 लायबिलिटी बढ्यो भन्ने मतलब कहाँ राख्ने प्लसमा राख्ने 40,000। सेयर प्रिमियम यो पनि फाइनेन्सिङको इस्यु छ, बढेको छ, इस्यु अफ सेयर प्रिमियम भनेको मतलब अघिल्लो वर्ष सेयर क्यापिटल भनेको 2 लाख थियो, अहिले 40,000 छ भने के गर्छ पैसा दिएछ भनेको 4,000 हुने भयो चाहिँ कतिले बढाएको छ डिफ्रेन्ट अमाउन्ट राख्ने जहिले पनि डिफ्रेन्ट 4,000 बढेको छ त्यसले प्लसमा। डिबेन्चर घटेको छ त्यसले रिडम्सन लेख्नु। लोन डिबेन्चर भनेको लोन के गरेको छ घटेको छ
कतिले घटेको छ त भन्दा रिडम्सन डिबेन्चर कतिले घटेको छ भने 20,000 ले यो लाइबिलिटी घट्नु भनेको त पैसा जानु हो त्यसैले के गर्ने माइनस राख्नु हामीले यहाँ न्युज लेखा छ अगाडि हेर्दा पनि भयो अनि त्यसपछि अब यहाँ आउने अब बेसिस पनि छैन तर अब डिभिडेन्ड दिनुपर्ने हो क्वेशनले डिभिडेन्ड पेड यहाँ दिएको छ डिभिडेन्ड पेड डिभिडेन्ड पेड 70,000 यो के गर्ने त भन्दा माइनसमा राख्ने डिभिडेन्ड पेड के गरौँ माइनसमा राख्नु कति 70,000 अब यसपछि कति आयो त भन्दा 46,000 आयो यो टोटल गर्दा कति आयो 46,000 माथिसँग जोड्ने हैन यति मात्रै 46,000 आयो रे 46,000 यो फाइनान्सिङ नर्मली प्लसमा आउँछ त्यसैले यो प्लसमै आयो होला भन्ने जम्सन हुँदा हुँदै पनि माइनसमा आएको कुरा गर्दैछ डिभिडेन्ड पेड 70,000 नै हो त 70,000 डिभिडेन्ड पेड 70,000 नै हो त बुकमा 44 20 70 ओके 70,000 सरी 46,000 के आयो माइनसमा आयो केही फरक परेन माइनसमा पनि आउन सक्छ तर फाइनान्सिङ नर्मली चाहिँ प्लसमा आउनु पर्ने भनेको पैसा लिने भन्ने बित्तिकै के हुनु पर्यो त भन्दा प्लस हुनु पर्ने हो अझ फाइनान्सिङ माइनसमा भयो भने पनि राम्रो किन भन्दा ल पैसा दिएको रहेछ भन्ने बुझ्यो अब यो के आयो त भन्दा ठुलो बी आयो नेट क्याश फ्लो फ्रम फाइनान्सिङ अब तपाईले नेट क्याश फ्लो भन्न सक्नुभयो यसलाई जस्तै यसलाई पनि नेट क्याश फ्लो यसलाई पनि नेट राख्नु अब तपाईले क्याश चेन्ज निकाल्नु पर्यो क्याश चेन्ज ल क्याश चेन्ज नेट क्याश चेन्ज अब कसरी निकाल्ने त नेट क्याश चेन्ज भनेको ठुलो A प्लस ठुलो B प्लस ठुलो C ठुलो A यो भयो ठुलो A हामी अघि निकालेको थियौं ठुलो B यो भयो ठुलो C भयो भनेको नेट क्याश चेन्ज ठुलो A प्लस ठुलो B प्लस ठुलो C गर्नु अब यहाँ साइन चाहिँ फेरि प्लस भनेको यो साइन चाहिँ आफ्नो लिने हामीसँग ठुलो A कति आएको थियो भने A कति आएको थियो ए हामीलाई आएको थियो ओके हाम्रो ए आएको थियो म क्वेशन नै हेटिन पेज पल्टिसकेछ तपाईलाई ओके हाम्रो ठुलो ए आएको थियो 1,16,000 प्लसमा 1,16,000 प्लसमा त्यसपछि बी भनेको माइनसमा आएको थियो 90,000 बी भनेको 90,000 यसपछि 46,000 माइनसमा आएको थियो फाइनान्सिङ सो यो क्याशलाई केही गर्नु भएन अनि त्यसपछि रिटेन अर्निङलाई केही गर्नु भएन भन्ने क्वेशन आउन सक्छ यो क्याशलाई एकछिनमा हामी ट्रिटमेन्ट गर्छौं यो रिटेन अर्निङ रिजर्भ सरप्लस यी भनेको इन्टरनल फाइनान्सिङको कुराहरु यिनीहरुलाई चाहिँ हामीले क्याश फ्लोमा इन्ट्री गर्छौं ख्याल गर्नु होला हामीले यसलाई चाहिँ इन्ट्री गर्दैनौं अब त्यसपछि नेट क्याश चेन्ज नेट